Hi guys, namaste and welcome back to my channel. This vlog is from last year, October 2019, when I went back in Nepal. By the way, mero channel ma aunu hune naya mitraharulai welcome bhanna chahanchu. Ra aaja yo vlog ma tapaiharulai kavi Shiromani Lekhnath Paudel ko janma ghar tira ko drishya dekhna gairheko chu. So let's enjoy this video. Lekhnath Kavi Shiromani Lekhnath Paudel ko janma sthal chha ghar tira jaudai chha aaja hami hai. लेखनाथ पौडेलको छ नि, लेखनाथ पौडेलको घर भन्ने कि कविको एउटा कुरा सोध्नु पर्यो. हामीहरू त त्यो गेट देखेर पसेको लेखनाथ कवि शिरोमणिको जन्मस्थल हो भनेर जाने बाटो कता हो? माथि जानेलाई त जाँदैन है. ए लेखनाथ चोक यहाँ छ नि, लेखनाथ कवि शिरोमणिको चाहिँ पुरानो घर जाने बाटो भुलेर फेरि यताबाट आउनु. यहाँ राख्नुपर्ने हो नि त गेट त होइन, यो बाटो के हेर्छ त्यो पनि होइन. रिसोर्टबाट माथि भने होइन, रिसोर्टै आएछ नि है. त्यो स्कुल त त्यहाँनिर छ, गाउँघरतिरको घरहरू देखियो. होइन अब स्कुल त बल्ल स्कुल आयो. ल कवि शिरोमणि लेखनाथ आधारभूत विद्यालय रहेछ नि, आइपुग्यो फाइनल्ली यहाँ ठाउँमा. ल कवि शिरोमणि लेखनाथ त यताबाट हिमाल पनि देखिने रहेछ नि त अन्नपूर्ण. हामी चाहिँ लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेल को जन्म को जन्म घर घर जन्म घर अलग त होइन. म पौडेल त परेछ, रगतको नाता पारिन गोत्रीय नाता दाजुभाइ आँगा बिङ्गा पऱ्यो, आँगा बिङ्गा आँगा र बिङ्गा पात पतिङ्गर पात पतिङ्गर. आफ्नो आफ्नो रगतका छन् कि छैन? रगतका सबै काठमाडौँ सोह्र खुट्टे ए सब पात पतिङ्गर मात्रै. अब हामी पात पतिङ्गर मात्रै छौँ ए, हामीलाई संरक्षण हरिया छौँ. अब हाँगा बिङ्गा त मतलबै हरे मतलबै गरेको छैन, पात पतिङ्गरले गर्नुभयो ठिकै छ. त्यो कुरा पनि हाम्रो हजुरबाले गरे एकदम रमाइलो ठाउँ, रमाइलो किताब कविता धेरै पढ्यो स्कुल पढ्ने बेला. हजुर अहिले चाहिँ अब जन्मस्थलमा पनि आउन पाइयो, पाइयो खुसी लाग्यो. हजुर लेखनाथ जन्मेको यो खरको, यो खरको घर चाहिँ हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलज्यू जन्मनु भएको घर, उहाँको बाल्यकाल चाहिँ यहीँ बितेको होइन? हजुर 15 वर्षको उमेरसम्म. अब त्रिभुवन राजाले चाहिँ भनेर काठमाडौँ बोलाएको थियो, जानु परेन. यो चाहिँ कवि शिरोमणि लेखनाथज्यूको चाहिँ स्वर्गीय लेखनाथजीको म्युजियम. ए कविहरूको फोटा लेखनाथका फोटा सब ल्याउनु, यहाँ बुट्टा कुनेर कसरी राखेको छ ल्याउनु मन्दिरको उहाँको म्युजियमभित्र रहेको तस्बिरहरू. त्यो माथिल्लो तल हाम्रो ल हेर हाम्रो
कवि शिरोमणि स्वर्गीय कवि शिरोमणि लेखनाथजीले प्रयोग गर्नुभएको यो गाग्री पुरानो जमाना गाग्री यो चाहिँ घैला यो चाहिँ ठेका यो चाहिँ तेल राख्ने गरिया यो घिउ राख्ने गरिया यो चाहिँ हामीले खाटमा ओछ्याउने गुन्द्री गुन्द्री बुन्ने हत्तासो यो चाहिँ अब यो चाहिँ हामीले गर्मी बेलामा चाहिँ हामीले कपडा राख्ने कोठा यो मृग गोथाला यो के गर्नुहुन्थ्यो उहाँले मृग गोथाला यो चाहिँ मृग गोथाला हामीले व्रत बन्द गर्दाखेरि जोगीको रूप भएर चाहिँ झुन्ड्याउनु पर्ने यो चाहिँ यज्ञमा चाहिँ हुमना त यहाँ घिउ राखेर तर गर्ने है यसमा चाहिँ अचार राख्ने अचार अब यसमा चाहिँ दाल धानी तरकारी ज्वानो मसालो मेथी जिम्बु राख्ने यो टुकी बत्ती हो जमानाको टुकी बत्ती जमानाको हाम्रो उज्यालो बनाउने अहिलेको चाहिँ कुलमान घिसिङ यो चाहिँ लेखनाथ हजुरबाले लगाएको खराउ चप्पल ए चप्पल यो चप्पल यो एउटा मात्रै पाएँ मैले यो चाहिँ हजुरबाले चाहिँ अब तरकारी काट्ने चुलेसी तल भित्रको त अब के अब तलको पञ्चाङ्ग भयो पूजा गर्ने उहाँका सबै गर्ने सरदमहरू हजुर उहाँ चाहिँ किताब ठेली उहाँको किताब ठेली उहाँ चाहिँ पवित्र भने वृद्ध भएको किताब भएर चाहिँ त्यसलाई चाहिँ भित्र राखेको हजुर लेखनाथ हजुरबा सुतेको खाट यो अब ल यता हेर्नु यो हजुरबाले लगाएको चाहिँ घरमा चाहिँ ताल्चा भोटे ताल्चा भोटे ताल्चा हजुर अब यो भनेको चाहिँ उहाँको चाहिँ पुरानो जमानाको लेकमा बसेको चाहिँ सुरक्षा गार्ड तरवार हजुर तलको के भन्छ मधुस यो मधुस लेखनाथ हाम्रा लेखनाथ हजुरबा हजुर उहाँले चाहिँ धेरै गाई पाल्नुभयो र त गाई चराउँदै यो माथि डाँडामा हुनुहुन्थ्यो हजुर अनि उहाँबाट चाहिँ उहाँ डाँडामा चाहिँ गाई चराउने यो चाहिँ हाम्रो यो माथिको ठुलो चौपारीमा हजुर उहाँले चाहिँ कविता लेख्दै बस्दै गर्नुहुन्न त त्यो बेलामा चाहिँ कविताको के कागजको आह्वान थियो कमी थियो त्यसो हुनाले चाहिँ अब के गर्ने त कसो गर्ने त भन्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यतिकै आफ्नो मनोज्ञानले चाहिँ कविता लेखेर भन्नुभएको थियो उताबाट चाहिँ डाँडाबाट पितृप्रसाद भन्ने एउटा चाहिँ राणा कालका चाहिँ मुखिया आउनुभएको र त गोठाला हजुर के गरेर बसेको कविता लेख्न सिक्न बसेको हजुर भन्नु यस्ता गोठालाले नि कविता लेख्छन् भन्नुभयो पितृप्रसादले भन्नुभएको है उहाँ चाहिँ पितृप्रसाद को हुनुहुन्थ्यो भने चाहिँ यो चाहिँ अर्गौँ अर्चली आरूपाटाका चाहिँ मुखिया पहिला चाहिँ अब यहाँको खेत कर बर सबै तिर्ने चाहिँ मुखियाहरू नै हुनुहुन्न त भन्दाखेरि चाहिँ अनि त्यहाँबाट के गरेर बसेको भन्दा कविता लेखेर बस्यो ऐ मूर्ख गोठालाको बुद्धि गोठालामै हुन्छ भनेर चाहिँ भन्नुभयो त अब तैँले के गर् त भन्दाखेरि एउटा नेपालीमा चाहिँ नेपाली कागज मगाएर चाहिँ तैँले खाममा हालेर चाहिँ सरकार भनेर चिठी लेखेर पठा भने कुन कविता भयो त पठाउँदा उहाँ सरकारले चाहिँ त्रिभुवन राजाले चाहिँ यहाँ चाहिँ ओहो अर्चले भन्ने ठाउँमा चाहिँ एउटा लेखनाथ पौडेल भन्ने कविता कवि जस्ता रचन त्यहाँ गएर बुझेर आऊ त बाबु हो केटा हो भन्नुभयो त उहाँ आएर चाहिँ यहाँ आएर चाहिँ उहाँको कविता त्यही चौतारामा चाहिँ भेटाउनु भयो त सोध्दै आउँदा लेखनाथ पौडेलको घर कुन हो भन्दाखेरि यहीँ हो मयुम सर भन्नुभयो त उहाँ डाँडामा गाई चराइराख्नुभएको थियो त्यसो हुनाले चाहिँ उहाँले चाहिँ अनि त्यहाँबाट यो कविता तपाईँले भन्नुभएको भन्दा हजुर यो कविता भन्नु भन्नुहोस् त भन्दाखेरि चर्को चक्र घुम्यो सधैँ समयको टाढा भयो अर्चले प्यारा साथी पनि संसारदेखि चले देख्दा त्यो तारतम्य विधिको धर्कन छ साथी जब त्यो जन्मस्थलमा कठैमा कहिले पुग्यो भन्नुभयो त ए गोठाला मूर्ख एउटा सरकार भनेर एउटा नेपाली कभरमा चाहिँ एउटा चिठी हालेर यो कविता लेखेर पठा त भन्नुभयो त पठाउनु भयो त
उहाँबाट चाहिँ पठाउनुभयो त त्रिभुवन राजाले, आउनुभयो त सोधपुछ गर्दा त्यही कविता भन्नुभयो त ओके भनेर गएपछि उहाँले चाहिँ त्रिभुवन राजाले यो यो कविलाई चाहिँ यहाँ ल्याउनुपर्छ भनेर लेखनाथ कविलाई चाहिँ लिएर जानुभयो। उहाँ गएपछि अनि कवि चाहिँ हुनुभयो। त्यहाँपछि त्रिभुवन राजाले चाहिँ शिरोमणि अर्पित गरिदिनको कारणले लेखनाथ कवि शिरोमणि मेरो जानकारी यति। ल तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँको नाम सहित? मेरो कृष्ण प्रसाद पौडेल। पौडेल हजुर। नाति? नाति। पलाती खलाती? पलाती खलाती नाति। ल ओके ल धन्यवाद हजुरलाई है जानकारीको लागि। लेखनाथ अर्को अर्थ लेखो हाम्रो लेखनाथ कवि शिरोमणिको कविता वाचन। कविता वाचन स्थान स्थान यो यो ठाउँ यही ठाउँमा हो? हजुर यही माथि हो। यही माथि चाहिँ बसेर कविता वाचन गरिन्छ पुस 15 गते। हामीले चाहिँ यहाँ कविता वाचन गरिन्छ, कवि कविहरू आउनुहुन्छ, उहाँ बस्नुहुन्छ। आओ जाओ चाहिँ यो सबै यो हाम्रो लेखनाथ कवि शिरोमणिको जन्मस्थलको कविता वाचन स्पोट हो यो स्पोट। हजुर यो ठाउँमै उहाँ चाहिँ के अरे सबै भेला भएर कविता चाहिँ वाचन गर्ने ठाउँ। हजुर ल ल यो ठाउँ चाहिँ पिकनिक खाने ठाउँ पनि हो यो? अब चार्ने आयत स्रोतले गर्दा पिकनिक खाने ठाउँ हो। पिकनिक खानको लागि चाहिँ कति पैसा दिनुपर्छ यहाँ? 1500। 1500 रुपियाँ? 1500 पानी टोइलेट बत्ती सब पाइन्छ। ए यो ठाउँ चाहिँ मास्टान कालिका थान ल यहाँ 1500 रुपियाँ तिरेपछि चट्ट पिकनिक खाना पाइयो होइन है? 1500 रुपियाँ तिरेपछि चट्ट पिकनिक खाना पाइयो पाइयो आधा नि खाएर जानु। 1500 रुपियाँमा चुलो सबै पाइयो यहाँ भएको चाहिँ सबै पाइयो पानी बत्ती लाइन टोइलेट चुलो हल ल हल सबै पाइयो यो सबै पाइयो। यो दिपाङ ताल अर्को कुन ताल भन्थ्यो नि दिपाङ आडमा मैदी ताल दिपाङ ताल।